हेलो एभ्रिवान, आज चाहिँ हामी बीसीए फर्स्ट सेमेस्टरको रियल नम्बर भन्ने च्याप्टर छ त्यसको पहिलो पोर्सन चाहिँ हामीले अगाडिको भिडियोमा हेरिसक्यौं हैन। रियल नम्बर्सहरु भनेको के हो, त्यसमा भएको विभिन्न सबसेट्सहरुको बारेमा स्टडी गर्यौं। सो आज हामीले रिप्रेजेन्टेसन अफ रियल नम्बर इन रियल लाइनको बारे स्टडी गर्न गइरहेका छौं। सो रियल नम्बर भित्र हामीले भनेको थियौं कि राशनल नम्बर्सहरु, इराशनल नम्बर्सहरु, इन्टिजर्स, फ्र्याक्सन्सहरु पर्ने गर्छ। अब प्रब्लम के भइदियो भने ठीक छ मसँग राशनल नम्बर्सहरु छ, इराशनल नम्बर्सहरु छ, त्यसलाई मैले रिप्रेजेन्ट कसरी गर्ने, किन एउटा रिप्रेजेन्टेसनको कुरा पनि आउँछ हैन। रिप्रेजेन्टेसन कसरी गर्ने राम्रो तरिकाले भन्ने कुराहरु आउँछ र यसलाई रिप्रेजेन्टेसन गर्न चाहिँ सायद गाउसले त हैन, गाउस भन्दा अगाडि नै एकजना मान्छेले गरिसकेका थिए। सो त्यो कुरासँग कन्सर्न भएन अहिलेको लागि हैन, हिस्ट्रीसँग कन्सर्न भएन। सो के गरे भन्दा एउटा लाइन बनाए। यो लाइन भनेको चाहिँ के हुन्छ, लगभग इन्फाइनाइट लेन्थ हुन्छ। राइट साइडतिर पनि इन्फाइनाइटै जान्छ र लेफ्ट साइडतिर पनि के हुन्छ त इन्फाइनाइटली नै जान्छ। ठीक छ, यसरी एउटा नम्बर लाइन बनाए। यहाँनेर एउटा के हुन्छ, ओरिजिन हुन्छ। ओरिजिनलाई केले रिप्रेजेन्ट गर्छ, जीरोले गर्छ। जीरोको काम भनेको चाहिँ सेपरेट गर्ने। जीरोले ल नेगेटिभ नम्बरहरु तिम्रो यो साइड लेफ्ट साइडतिर, पोजिटिभ नम्बरहरु राइट साइडतिर भनेर ओरिजिनले डिनोट गर्छ। सो ओरिजिनको राइट साइडमा के हुन्छ, यतापट्टि पोजिटिभ नम्बरहरु 1 2 3 4 5 यसरी पोजिटिभ नम्बरहरु जान्छ। यतापट्टिको साइडमा चाहिँ नेगेटिभ नम्बरहरु -1 -2 -3 -4 -5 यसरी जाने गर्छ। सो फाइदा के गर्यो त रियल लाइनले अथवा यो नम्बर लाइनले मेन फाइदा के गर्यो भने कुनै पनि नम्बरलाई चाहिँ एउटा पोइन्टको रूपमा एक्सप्रेस गर्न सक्यो। हामीले अगाडिको भिडियोमै के भनेको थियौं भन्दा नम्बर्सहरुको काम भनेको के हो भने केही कुरालाई एक्सप्रेस गर्न सजिलो गर्छ हैन, कुनै पनि क्वान्टिटीलाई एक्सप्रेस गर्न सजिलो बनाउने हो। यो नम्बर लाइनले चाहिँ के गर्यो भने कुनै पनि नम्बरलाई सजिलो तरिकाले कसरी एक्सप्रेस गर्न सकिन्छ त भन्ने कुराहरु दियो। सो एउटा पोइन्टले के दिने रहेछ त, नम्बर दिने रहेछ। 0 बाट म एक स्टेप राइट तिर गए भने यसले मलाई 1 दिने रहेछ। 0 भन्दा एक स्टेप लेफ्ट तिर गए भने यसले मलाई -1 दिने रहेछ भन्ने कुराहरु भेट्न सकिन्छ। सो रियल लाइन भनेर भनिन्छ। अब रियल लाइनमा चाहिँ रियल नम्बरहरु पर्ने गर्छ। रियल नम्बर भनेपछि यहाँनिर राशनल, इराशनल, इन्टिजर्स, नेगेटिभ इन्टिजर्स, फ्र्याक्सन, जीरो सबै पर्ने गर्छ हैन। सो कुनै पनि पोइन्ट हामीले लिनु, मैले यसरी आँखा चिम्ले, यसरी आँखा चिम्लेर कुनै पनि पोइन्ट यसरी ठ्याक्क राखे भने एउटा कुनै पोइन्ट पाए नि यहाँ मैले, यो पोइन्टले एउटा सिंगल नम्बर मात्र रिप्रेजेन्ट गर्छ। जहिले कुनै पनि दुईटा नम्बर रिप्रेजेन्ट गर्न सक्दैन। त्यो कुरा फाइदा भयो यहाँनेर, एउटा पोइन्टले एउटा नम्बर रिप्रेजेन्ट गर्न सक्छ। ठीक छ, एउटा रियल नम्बरको एउटा पोइन्ट हुन्छ र एउटा पोइन्टले एउटा रियल नम्बरलाई एक्सप्रेस गर्न सक्छ। अब यहाँनेर त के देखियो त, मैले त के राखेको छु, नेचुरल नम्बर्सहरु, इन्टिजर्सहरु मात्र राखेको छु। इन्टिजर्समा त के हुन्छ त, जम्प हान्न सकिन्छ, एक एक स्टेपको खुड्किलोमा जम्प हान्न सकिन्छ। यो बीचमा चाहिँ खाडल मात्र चाहिँ केही पनि छैन जस्तो फिल हुन्छ। तर जब मैले यो रियल नम्बर लाइनलाई यसरी जुम इन गर्छु, जुम इन गर्दा के हुन्छ भने यहाँनेर चाहिँ हामीले देख्न सक्छौं फ्र्याक्सनल नम्बरहरु पनि छ। फ्र्याक्सनल नम्बर 1/2 छ, 1/3 छ हैन। यतापट्टि अब 1/2 र यहाँनेर 1/4 होला, यस्तो छ। अझै मैले यसमा पनि जुम इन गरे भने यहाँ बीचमा पनि नम्बर्सहरु हुन्छ। ठीक छ, सो जति जति जुम इन गर्दै जान्छु त्यति त्यति धेरै पोइन्ट्सहरु देखिन सक्छ। जुम आउट गर्दाखेरि पो हेर्नु त, ठ्याक्कै जुम आउट गर्दाखेरि मैले नेचुरल नम्बर्सहरु मात्र देख्छु। तर जति जुम इन गर्दै जान्छु त्यति त्यति नम्बर्सहरु बढ्दै जान्छ। राशनल नम्बर्सहरु पनि बढ्दै जान्छ। रियल नम्बर्सहरु त इन्फिनिटली डेन्स हुन्छ। रियल नम्बरलाई डेन्स हुनुको मतलब एउटा डेन्सिटीको कुरा गर्छ। हामीले फिजिक्सहरुमा, साइन्सहरुमा पढ्दा के भन्छौं, डेन्सिटी भनेको चाहिँ मास बाइ भोल्युम भनेर भन्छौं कि भन्दैनौ, भन्छौं नि। तर नम्बर लाइनको कुरा गर्दा रियल नम्बर इज डेन्स भनेर भन्छ। रियल नम्बर इज डेन्स भन्नुको मतलब तपाईले कुनै पनि दुईटा रियल नम्बर लिनु, त्यो रियल नम्बर बीचमा पनि जहिले रियल नम्बर हुन्छ। कुनै पनि दुईटा रियल नम्बर लिनुभयो भने त्यो दुईटाको बीचमा पनि इन्फाइनाइटली मेनी रियल नम्बर्सहरु हुन सक्छ। सो
त्यसले चाहिँ यहाँनेरि डेन्सिटीको प्रपर्टी जनाइरहेको हुन्छ ठीक छ। तर हामीले बुझ्नुपर्ने कुरा यति हो कि 0 ले के गर्छ हाम्रो नम्बर लाइनलाई दुईटा इक्वल भागमा डिभाइड गर्छ। यसको लेफ्ट साइडतिर नेगेटिभ नम्बर्सहरू राइट साइडतिर पोजिटिभ नम्बर्सहरू रियल नम्बर्सहरू हुने गर्छ। यही कुरा हो हाम्रो मेन इम्पोर्टेन्स भनेको। पछि कम्प्लेक्स नम्बर पढ्दै जाँदाखेरि के पढ्छौँ भने हामीले एउटा सिधै प्यारलल लाइनमा डेभलप गरे जस्तो एउटा कोलिनियर लाइनमा चाहिँ 0 बीचमा छ र नेगेटिभ नम्बर्सहरू र पोजिटिभ नम्बर्सहरूलाई ठक्क जोडे जस्तो के दुईटा मेटल पिसहरूलाई वेल्डिङ गरेर जोडे जस्तो। तर अब हामीले जब कम्प्लेक्स नम्बरको बारे स्टडी गर्छौँ त्यति बेला के हुन्छ त भन्दा कम्प्लेक्स नम्बरहरू त रियल लाइनमा पर्दैनन्। सो गाउस भन्ने मान्छेले चाहिँ के गरे भने यसको पर्पेन्डिकुलरमा के गरे एउटा नयाँ नम्बर लाइन डेभलप गरे ठीक छ। पर्पेन्डिकुलरमा डेभलप गरे। तर यो कुरासँग अहिले हामीले कन्सर्न हुनु परेन। अर्को भिडियोमा जति बेला हामीले कम्प्लेक्स नम्बरको कुराहरू पढ्छौँ त्यो भिडियोमा हामी यो सबै कुराहरू हेर्छौँ है ठीक छ। सो अघिल्लो भिडियोमा हामीले केही इरासनल नम्बरको प्रपर्टीहरू हेर्यौँ र √5 भनेको इरासनल हो भनेर हामीले भन्यौँ। यसलाई प्रुफ गर्ने टेक्निकहरू छ र यो एउटा प्रुफहरू हामीले हेर्नुपर्ने हुन्छ ठीक छ। √5 भनेको इरासनल हुन्छ भने के यो कुरा मैले प्रुफ गर्न सक्छु त? जस्तै मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ कि सपोज मैले एउटा राइट एङ्गल ट्रायङ्गल लिए त्यसको पर्पेन्डिकुलर 1 छ बेस पनि 1 छ र हाइपोटेन्युज कति हुन्छ त √2 हुन्छ। अब यही कुरा नभेटेर हाम्रो पाइथागोरसले के गराएको थियो खोलामा हाम फालेको थियो। अरे के हो यार यो यार किन आइरहेको छैन √2 कसरी हुन सक्छ कि 1 र 1 लाई मैले एउटा नेचुरल नम्बरमा किन एक्सप्रेस गर्न सक्दिनँ त भन्ने कुराले कन्फ्युज भएर खोलामा हाम फालेको थियो हैन। सो हामीले त्यो काम गर्नु पर्दैन। हामीसँग चाहिँ टेक्निक्सहरू छ कि यो कुरा बुझ्न सक्ने टेक्निक्सहरू डेभलप भएको छ। अब यसलाई प्रुफ गर्ने मेथडहरू इन्फाइनाइटली मेनी मेथड्सहरू छ तर यहाँनिर एउटा सिम्पल मेथडले हामीले √5 चाहिँ इरासनल नम्बर हो भनेर प्रुफ गर्छौँ ठीक छ। यहाँनिर हामीले सायद कन्ट्राडिक्सनको मेथडले युज गर्छौँ। एउटा अर्को कुरा पनि छ प्रुफ अफ इन्फाइनाइट डिसेन्ट भनेर छ है। प्रुफ अफ इन्फाइनाइट डिसेन्ट भनेर छ। तपाईले यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ। यो पनि प्रुफ गर्ने एउटा रमाइलो टेक्निक छ हैन। सो यो प्रुफ अफ इन्फाइनाइट डिसेन्टको बारे आफैले रिसर्च गर्नु होला र रमाइलो छ। यो इरासनलको कुराहरू प्रुफ गर्नको लागि एकदमै इन्ट्रेस्टिङ छ सजिलो पनि छ। तपाईले सायद 10 मिनट्स अफ रिडिङमा यो कुराहरू बुझ्न सक्नुहुन्छ। कपीमा लेख्नु होला है यो कुराहरू प्रुफ अफ इन्फाइनाइट डिसेन्ट कपीमा लेखेर सर्च गर्नु होला नेटमा ठीक छ। सो √5 इरासनल प्रुफ गर्नेतिर लागौँ। हामीले यहाँनिर कन्ट्राडिक्सनको टेक्निकले के गर्छौँ त यसलाई प्रुफ गर्ने सोचिरहेका छौँ। कन्ट्राडिक्सन भनेको कस्तो हो भन्दा हामीले सोच्छौँ कि यहाँनिर हामीले √5 लाई इरासनल प्रुफ गर्नुपर्नेछ तर हामीले आफ्नो कन्डिसन कसरी सुरु गर्छौँ ठिक छ। सुरुमा हामीले के सोच्छौँ हैन √5 लाई चाहिँ हामीले र्यासनलको फर्ममा एक्सप्रेस गर्न सक्छौँ होला भन्ने टाइपको हामीले दिमागमा सोच्छौँ। सो लेट्स स्टार्ट द प्रुफ। यसको सोलुसनमा हामीले के गर्छौँ लेट √5 बी इरासनल नम्बर भनेर लेखौँ ठीक छ। √5 लाई रासनल नम्बर हो भनेर लेखौँ। अब रासनल नम्बर हो भनेपछि हामीले के भनेका थियौँ कुनै पनि रासनल नम्बरलाई p/q को फर्ममा एक्सप्रेस गर्न सकिन्छ ठीक छ। कुनै पनि रासनल नम्बरलाई p/q को फर्ममा एक्सप्रेस गर्न सकिन्छ। सो √5 लाई मैले p/q लेखेँ। यहाँनिर q नट इक्वल्स टु 0 किनभने q 0 भयो भने त इन्फिनिट भइहाल्छ। अब p र q कस्तो सपोजिसन गराएको छौँ भने हामीले यो दुईटा बीच कुनै पनि कमन फ्याक्टर छैन। जेनरली म्याथमेटिक्सको भाषामा चाहिँ यसलाई रिलेटिभली प्राइम भनेर भन्छ। रिलेटिभली प्राइम हुनु भनेको चाहिँ इदरले एक अर्कालाई क्यान्सल आउट गर्दैन। जस्तै 15 र हामीले के लिन सक्छौँ भने यो 3 र 5 भयो यहाँनिर 7 2 14। अब 15 र 14 प्राइम त होइन तर इदरले एक अर्कालाई काट्न सक्दैनन् नि हैन। 15 र 14 लाई काट्न त सक्नु हुँदैन। सो यस्तो खालको नम्बरलाई चाहिँ रिलेटिभली प्राइम भनेर भन्छ। इदरको केही पनि कमन फ्याक्टर छैन एक अर्कामा। सो यस्तो टाइपको नम्बरहरू सोच्यौँ अरे हामीले ठीक छ। p र q को केही पनि फ्याक्टर छैन। p q have no factors ठीक छ। इदरको केही पनि फ्याक्टर्स छैन। सो अब यो नम्बरलाई हामीले स्क्वायर गर्छौँ। सपोज यसलाई मैले इक्वेसन 1 सपोज गरेँ। यहाँ 5 भनेको p²/q² हुन्छ। सो p² भनेको के लेख्न सकिन्छ 5q² लेख्न सकिन्छ। यसलाई मैले इक्वेसन 2 भनेर लेखेँ। अब यहाँबाट के देखिन्छ p² भनेको त मल्टिपल अफ 5 रहेछ हैन।
के रहेछ त p स्क्वायर भनेको त के रहेछ मल्टिपल अफ 5 रहेछ। सो हाम्रो p पनि के हुन्छ त मल्टिपल अफ 5 हुनुपर्छ। ठीक छ, p स्क्वायर चाहिँ मल्टिपल अफ 5 रहेछ भनेपछि मैले p लाई 5k भनेर सपोज गरे अरे। ठीक छ, p स्क्वायर भनेको मल्टिपल अफ 5 रहेछ भने मैले p लाई 5k भनेर लेखे। ठीक, लेख्न पाइहालिन्छ नि हैन। सो p इक्वल्स टु 5k लेखेपछि सपोज मैले यो भ्यालु यहाँनिर पुट गर्दिए 25k स्क्वायर भनेको के आयो त 5q स्क्वायर आयो। सो q स्क्वायर भनेको के आयो त अब यहाँनिर 5k स्क्वायर आयो। सो फेरि q पनि यहाँबाट के देख्यो अरे यो q पनि 5k मल्टिपल रहेछ हैन, के रहेछ q पनि 5 को मल्टिपल रहेछ। सो फेरि q स्क्वायर लाई मैले 5l भनेर लेखे, q लाई चाहिँ 5l भनेर लेखे भने यहाँनिर भ्यालु पुट गर्यो भने के हुन्छ 25l स्क्वायर भनेको 5k स्क्वायर हुन्छ, k स्क्वायर भनेको के हुन्छ 5l स्क्वायर हुन्छ। अब हेर्नुस् त यो भ्यालु त घटेको घटै घटेको घटै घटेको घटै गएकै गर्छ हैन, जति लेभलसम्म पनि घट्न सक्यो हैन, जुन लेभलसम्म पनि तपाईले घटाउन सक्नुहुन्छ घटाउन सक्नुहुन्छ। र यहाँनिर के देखियो त एउटा कुरा इम्पोर्टेन्ट कुरा तपाईले के नोटिस गर्नु भने हामीले अगाडि के भनेको थियौं p र q को केही पनि फ्याक्टर हुँदैन, तर यहाँ के देखियो त p र q को चाहिँ 5 कमन फ्याक्टर रहेछ है भन्ने कुरा देखियो। ठीक छ, p र q को 5 कमन फ्याक्टर हुँदो रहेछ भनेपछि हामीले सोचेको कुरा त भएन, p र q ले त कमन फ्याक्टर गेन गर्यो हैन, हामीले धोका दियो p र q ले। तर यहाँ धोकामा पनि के फाइदा भयो भने हामीले चाहिँ कन्ट्राडिक्सन गर्न सक्यौं। के कन्ट्राडिक्सन गर्न सक्यौं भने हामीले सोचेका थियौं p बाइ q लाई कमन फ्याक्टरमा लेख्न सकिँदैन तर लेख्न सकिने रहेछ भनेपछि यसले कन्ट्राडिक्ट गर्यो कि p र q र्यासनल नम्बर होइन हैन। एउटा झुटले के गर्दो त हाम्रो सबै कुरा यहाँ एजम्पसनलाई बर्बाद गर्दियो, तर यो झुटले हामीलाई के प्रुभ गर्न पनि मद्दत गर्यो भने √5 भनेको र्यासनल नम्बर हुँदैन रहेछ भन्ने कुराहरु भेट्न सक्यो। सो यसले यहाँनिर के लेख्न सकिन्छ भने सिन्स p and q have common factor 5, ठीक छ, p र q को कमन फ्याक्टर 5 हुँदो रहेछ which contradicts our assumption, contradicts our assumption। सो यसले हाम्रो assumption कन्ट्राडिक्ट गर्यो कि हाम्रो √5 भनेको र्यासनल नम्बर हो भन्ने assumption कन्ट्राडिक्ट गर्यो। त्यो भएर के भन्न सकिन्छ त √5 भनेको चाहिँ हाम्रो इरासनल नम्बर हो भनेर भन्न सकिन्छ। ठीक छ, यति कुरा बुझ्यो। अब अर्को कुरा हामीले हेर्ने भनेको इनइक्वालिटिज को कुरा हेर्नुपर्ने हुन्छ। एकदमै सजिलो टपिक छ, मजाले हेर्नु होला। कहीँनिर प्रब्लम भयो भने त्यो पोइन्टमा टाइम राखेर चाहिँ हामीले कमेन्ट गर्न सक्नुहुन्छ है। सो इनइक्वालिटिज सपोज मसँग दुईटा नम्बर रियल नम्बर a र b छ, यो चाहिँ रियल नम्बरमा बिलोङ गर्छ। अब अगाडिको भिडियोमा हामीले ट्रिकोटोमी प्रपर्टी भनेर पढाएको थियौं। ट्रिकोटोमी प्रपर्टी अनुसार a र b भने दुईटा नम्बर छ भने कि त a लेस देन b हुन सक्छ कि a ग्रेटर देन b हुन सक्छ कि a इज इक्वल्स टु b हुन सक्छ। ठीक छ, यो तीनटा रिलेसन हुन सक्छ, यो भन्दा ज्यादा केही पनि हुँदैन। छ त a ग्रेटर देन b हैन, a लेस देन b अथवा a इज इक्वल्स टु b हुन्छ, त्यो तीनटा भन्दा अरु त छैन होला हैन, मैले चाहिँ भेटा छैन अहिलेसम्म। सो यो दुईटा जुन छ नि यहाँनेरि a लेस देन b र a ग्रेटर देन b इदरलाई चाहिँ इनइक्वालिटिज भनेर भन्छ। ठीक छ, के भन्दो रहेछ इनइक्वालिटिज। इनइक्वालिटिज भनेको चाहिँ यो दुईटाहरु एक अर्कासँग इक्वल छैन नै, कुनै एउटा नम्बर अर्को भन्दा ठूलो छ अथवा कुनै नम्बर अर्को भन्दा सानो छ। यो कुरालाई मैले यो सिम्बल जुन छ यो सिम्बलले डिनोट गरिन्छ। यहाँनिर सिम्बलको बारे हामी एकैछिनमा अलि मजाले हेर्छौं यो प्रपर्टीहरु। र यो a इज इक्वल्स टु b लाई चाहिँ के भनेर भन्छ त इक्वालिटी भनेर भन्छ। यहाँनिर त दुईटै इक्वल भ्यालु छ नि त, a इज इक्वल्स टु b लेख्नुको मतलब a र b को भ्यालु इक्वल छ, यसलाई चाहिँ इक्वालिटी भनेर भन्छ और इक्वेसन भनेर पनि भन्छ। सो हामीले यो इक्वेसन सँग यो च्याप्टरमा डिल गर्दैनौं, हामीले थोरै इनइक्वालिटिज को बारे चाहिँ यहाँनिर पढ्ने स्टडी गर्छौं। ठीक छ, सो जब हामीले 3 अनि यो सिम्बल दिन्छौं नि यहाँनिर यसले के भनिरहेछ 3 इज ग्रेटर देन 2 भनिरहेछ। सो कुनै पनि नम्बर अर्को नम्बर भन्दा ठूलो हुनुको मतलब के हो, दुईटालाई यदि हामीले सबट्र्याक्ट गर्यौं भने यसले एउटा पोजिटिभ नम्बर दिन्छ। 4 चाहिँ 2 भन्दा ठूलो हुनुको मतलब के हो त
4 - 2 गर्यो भने कति आउँछ 2 आउँछ हैन त्यो भएर के भयो त यो चाहिँ ग्रेटर देन 2 हुन गयो मैले 2 लेस देन 1 भन्नु सरी 2 लेस देन 3 भन्नुको मतलब के हुन्छ 2 - 3 गरे भने यसले एउटा नेगेटिभ नम्बर दिन्छ -1 दिन्छ हैन सो 2 लेस देन 3 भन्नुको मतलब यहाँनेरि 2 चाहिँ 3 सँग सबट्र्याक्ट गरियो भने यसले मलाई एउटा नेगेटिभ नम्बर दिन्छ भन्नु हैन सो यस्तो कुराहरु आउँछ ठीक छ सो a ग्रेटर देन b भन्नुको मतलब a - b चाहिँ ग्रेटर देन 0 हुन्छ भन्नु सरी a - b पोजिटिभ हुन्छ भन्नुको मतलब ग्रेटर देन 0 नै हुनु सो a लेस देन b हुन्छ भन्नुको मतलब a - b चाहिँ के हुन्छ नेगेटिभ हुन्छ भन्नु अथवा a - b लेस देन 0 हुन्छ भनेर भन्नु हो ठीक छ अब केही प्रपर्टिजहरु छ यहाँनेरि रियल नम्बर्सको प्रपर्टिजहरु सो मैले तीनटा रियल नम्बर लिए a b c अब तीनटा भ्यालुजहरु पनि लिन्छु a को भ्यालु -1 a को भ्यालु मैले ल 3 लिए b को भ्यालु 1 लिए c को भ्यालु चाहिँ 2 लिए अहिलेको लागि सो पहिलो प्रपर्टी के छ भने a ग्रेटर देन b भयो सो 3 ग्रेटर देन 1 छ भने a प्लस c भनेपछि यहाँ मैले 3 ग्रेटर देन 1 लेखे हैन 3 ग्रेटर देन 1 छ भने c छ a प्लस c चाहिँ ग्रेटर देन b प्लस c हुन्छ अरे भन्ने सो 3 प्लस 1 चाहिँ ग्रेटर देन 2 प्लस 1 हुन्छ त 4 ग्रेटर देन 3 हुन्छ किनभने 4 - 3 गर्दाखेरि पोजिटिभ भ्यालु आउँछ ठीक छ सो यहाँबाट के बुझ्न सकिन्छ यदि एउटा नम्बर अर्को भन्दा ग्रेटर छ भने त्यो दुईटैमा हामीले सेम भ्यालु एड गर्यौं अथवा सबट्र्याक्ट गर्यौं भने पनि त्यहाँनेरि के आउँछ यो प्रपर्टीले होल्ड गरेर आउँछ सपोज यहाँनेरि मैले a - c गरे भने के हुन्छ 3 - 1 = 2 हुन्छ b - c गरे भने 2 सरी b - c भनेको त 1 - 2 -1 हुन्छ 2 ग्रेटर देन -1 हुन्छ नि हो यो प्रपर्टी अझै पनि होल्ड गर्छ सो a ग्रेटर देन b भयो भने a + c पनि b + c भन्दा ग्रेटर हुन्छ a - c चाहिँ b - c भन्दा ग्रेटर नै हुन्छ यो कुरा भयो थर्ड प्रपर्टी के छ भने मेरो a ग्रेटर देन b छ भने ca इज ग्रेटर देन cb हुन्छ इफ c ग्रेटर देन 0 सो 3 ग्रेटर देन 1 छ अनि 3 * 2 इज ग्रेटर देन 1 * 2 हुन्छ अभियस कुरा हो 6 इज ग्रेटर देन 2 हुन्छ तर सपोज अब मेरो भ्यालु अफ c इज लेस देन 0 छ मैले यहाँ c को भ्यालु नयाँ भ्यालु -2 भनेर सपोज गरे अब a ग्रेटर देन b छ भनेपछि मैले 3 ग्रेटर देन 1 लिए अब यहाँनेरि मैले 3 * -2 गरे भने -6 आउँछ र 1 * -2 गरे भने -2 आउँछ अब यहाँनेरि चाहिँ के हुन्छ ठ्याक्कै उल्टो भइदिन्छ ठीक छ -2 त -6 भन्दा ग्रेटर हो किनभने -2 - -6 गरे भने यसले 4 दिन्छ सो -2 चाहिँ -6 भन्दा के रहेछ ठुलो रहेछ सो इफ c इज लेस देन 0 देन के हुँदो रहेछ त a ग्रेटर देन b भयो भने ca इज लेस देन cb हुँदो रहेछ ठीक छ यो प्रपर्टी पनि हामीले बुझ्यौं हैन त अर्को प्रपर्टीहरु अब यहीसँग रिलेटेड अरु प्रपर्टीजहरु छन् सपोज a ग्रेटर देन b भयो भने -a इज लेस देन -b हुन्छ ठीक छ 3 इज ग्रेटर देन 1 छ भने -3 इज लेस देन -1 हुन्छ अभियस कुराहरु यो ठीक छ सो यसरी बुझ्न सकिन्छ यहाँनेरि अब हामीले स्टडी गर्नुपर्ने अर्को कुरा भनेको इन्टरभल्सहरुको कुरा इन्टरभल्स भनेपछि सपोज हामीले अघि के भनेर पढ्यौ रियल नम्बर लाइनमा पोइन्ट्सहरु हुन्छ हैन यो मेरो रियल नम्बर लाइन हो भने यहाँनेरि चाहिँ पोइन्ट्सहरु हुन्छ जसले एउटा सर्टेन नम्बरलाई रिप्रेजेन्टेसन गरिरहेछ सपोज यो 0 भयो यो 1 भयो यो 2 हुन गयो ठीक छ 0 1 2 भयो अब सपोज मैले 1 र 2 भनेर लिए र यो बीचको नम्बर्सहरुलाई लिए भने यसलाई के भन्छ त इन्टरभल भन्छ कुनै दुईटा पोइन्ट लिन्छु र त्यो पोइन्ट बीचको सबै नम्बरहरु मैले हेर्छु भने त्यसलाई चाहिँ इन्टरभल भनेर भन्छ ठीक छ सपोज अब यसलाई कन्क्रिट डेफिनेसन दिने हो भने मसँग दुईटा नम्बर छन् a र b जुन चाहिँ के हो रियल नम्बर हो र b चाहिँ ग्रेटर देन a छ सपोज मैले यहाँ 2 लिए नि त 2 ग्रेटर देन 1 भयो जस्तो
सो सेट अफ पोइन्ट्स बिट्विन 1 and 2 जति पनि पोइन्ट्स छन् यो बीचमा त्यसलाई चाहिँ के भन्छ त इन्टरभल भनेर भन्छ। यहाँनेरिको सेट अफ पोइन्ट्स मैले लिए भने यसलाई इन्टरभल भनेर भन्छ। र जुन यो इन्टरभललाई ढोका लागिरहेछ नि 1 र 2 ले त एउटाले एक साइडबाट ढोका लागिरहेछ अर्कोले अर्को साइडबाट ढोका लागिरहेछ हो यिनीहरुलाई चाहिँ एन्ड पोइन्ट्स भनेर भन्छ। यो दुईटालाई एन्ड पोइन्ट्स भनेर भन्छ। ठीक छ, यसलाई चाहिँ एन्ड पोइन्ट्स भनेर भन्ने भयो है। हो यसलाई एन्ड पोइन्ट्स भन्ने भयो। अब इन्टरभलमा के हुन्छ भन्दा यसले चाहिँ एन्ड पोइन्ट कन्टेन गर्न पनि सक्छ कन्टेन नगर्न पनि सक्छ। यो चाहिँ हाम्रो इन्टरभलमा डिपेन्ड गर्छ। सो कस्तो खालको इन्टरभल छ, अब हामीले 4 टाइपको इन्टरभल पढ्नु पर्ने हुन्छ। एउटा भनेको क्लोज्ड इन्टरभल भनेर भन्छ। ठीक छ, क्लोज्ड इन्टरभल भनेको सपोज मैले यो नम्बर लाइन लिए, यो नम्बर लाइनमा मैले यसरी दुईटा पोइन्ट्सहरु लिए, यो ए भयो यो बी भयो। यदि मेरो इन्टरभलमा चाहिँ एन्ड पोइन्ट्सको भ्यालु पनि पर्छ र मैले यसरी यसलाई चाहिँ एउटा सोलिड डट्सहरुले रिप्रेजेन्ट गर्छु। यसरी सोलिड डट्सहरुले रिप्रेजेन्ट गरेर मैले नम्बर लाइनको सबै पोइन्ट्सहरु लिए ए र बी इन्क्लुडेड गरेर भने यसलाई चाहिँ क्लोज्ड इन्टरभल भन्छ। र यसलाई चाहिँ मैले बिग ब्र्याकेटले रिप्रेजेन्ट गर्छु। सो जब मैले बिग ब्र्याकेट भित्र ए कमा बी भनेर लेख्छु नि यो बुझ्नु पर्यो कि यो एउटा क्लोज्ड इन्टरभल। सो मैले 1 कमा 2 लिए भने मेरो इन्टरभलमा चाहिँ 1 र 2 पनि पर्छ है। ठीक छ, के पर्ने रहेछ 1 र 2 पनि पर्ने रहेछ। र यसलाई डिफाइन गर्दाखेरि सेट बिल्डर नोटेसनमा x such that यानेरी x is greater than or equals to a र less than or equals to b भन्छ। सो x मा चाहिँ a पनि पर्ने भो, a भन्दा ठुलो भ्यालुजहरु पनि पर्ने भो र b भन्दा सानो भ्यालुजहरु पर्ने भो। a भन्दा सानो भ्यालुहरु परेन, b भन्दा ठुलो भ्यालुजहरु परेन, तर a र b पनि इन्क्लुडेड हुने भयो है भन्न खोजेको। यसलाई चाहिँ यसरी सोलिड डटले रिप्रेजेन्ट गर्छ। यो भयो क्लोज्ड इन्टरभल। अर्को छ ओपन इन्टरभल। ओपन इन्टरभलमा चाहिँ के हुन्छ भने सपोज यो मेरो नम्बर लाइन भयो, यो नम्बर लाइनमा मैले यसरी फेरि दुईटा पोइन्ट्सहरु लिए। अब यहाँनेरि मैले यसलाई चाहिँ यसरी एउटा सोलिड लाइनले हैन यसलाई डटेड लाइन नै भनौँ ल, डटेड लाइनले रिप्रेजेन्ट गरे। यदि मेरो इन्टरभलमा मैले ओपन इन्टरभललाई चाहिँ यसरी स्मल ब्र्याकेट भित्र राखेर काम गर्छु। सो मेरो एन्ड पोइन्ट्सहरु परेनन्। ठीक छ, एन्ड पोइन्ट्सहरु चाहिँ परेनन् भने त्यसलाई चाहिँ के भनिन्छ त ओपन इन्टरभल भनिन्छ। सेट बिल्डर नोटेसनमा लेख्दाखेरि x such that x is लेस ग्रेटर देन a लेस देन b भनेपछि a भन्दा ठुलो भ्यालुजहरु पर्यो a परेन, b भन्दा सानो भ्यालुजहरु पर्यो b परेन। तपाईले क्वेशन गर्न सक्नुहुन्छ यहाँनेरि एउटा कुनै एन्ड पोइन्ट्स त होला नि त, किन चाहिँ मैले यसरी इन्टरभल लिँदाखेरि ओपन इन्टरभल लिँदा एन्ड पोइन्ट्स आएन? राम्रो क्वेशन हुन्छ। सो सपोज 1 र 2 तपाईको पोइन्ट्स अरे, यो 1 र 2 भन्ने पोइन्ट्स अरे। अब 1 इन्क्लुड हुने भएन, 1 भन्दा ठ्याक्कै एक स्टेप यताको भ्यालु भनेर कुन भ्यालु लिनुहुन्छ त तपाईले? कुनै त्यस्तो भ्यालु छ त? सपोज 1 भन्दा एक स्टेप यता मैले 0.9 लिन्छु भन्नु पर्यो। अरे 0.9 भन्दा एक स्टेप यता त नजिकै 1 सँगको भ्यालु त 0.99 हो भन्न सक्नुहुन्छ। त्यसैगरी होइन 0.999999 पनि हो नि। अब यो 9 को भ्यालु त तपाईले जति पनि बढाउन सक्नुहुन्छ। जति लेभलसम्म तपाईले संसारभरिकै कपी लिएर राख्नु भयो भने पनि तपाईले त्यति एउटा 9 लेख्न सक्नुहुँदैन। G1 चाहिँ एक स्टेप मात्रै लिने हो भने त्यति नजिकै हुन सक्छ। सपोज मैले 2 लिए अरे, 2 भनेको 1.999999 यसरी लिए भने पनि जतिवटा लिन सक्छु नि। सो कुनै एउटा सर्ट एन्ड फिक्स्ड पोइन्ट भनेर चाहिँ मैले यसलाई लिन सक्दिन। यहाँनेर एउटा यही हो है सर्ट एन्ड फिक्स्ड पोइन्ट, यही चाहिँ मेरो इन्टरभलको एन्ड पोइन्ट हो भनेर मैले मान्न सक्दिन। ठीक छ, सो यसरी हामीले यो कुरालाई हेर्नु पर्ने हुन्छ। यहाँनेर 0 पोइन्ट चाहिँ होइन, यहाँनेर चाहिँ के लिनु पर्ने हुन्छ? ठिकै छ, 0 पोइन्ट त यतापट्टि हुन्छ, 1 भन्दा यतापट्टिको भ्यालु भनेपछि 1 पोइन्ट त्यही हो 1.0.9999 लिनु पर्ने हुन्छ। ल यति कुराहरु बुझियो। अब छ राइट ओपन इन्टरभल। राइट ओपन इन्टरभल। सो राइट ओपन इन्टरभल भनेको तपाईको राइट ह्यान्डको काम लाग्यो यहाँ। अब राइट ओपन इन्टरभल भनेको सपोज मैले ए र बी लिए, यहाँनेरि सपोज मैले चाहिँ राइट साइडमा यसरी डटेड लाइन लिए,
ए लेफ्ट साइडमा चाहिँ सोलिड डट लिए, यसरी सोलिड डट लिए र यतापट्टि डटेड लिए भने यहाँनिर के देखिन्छ, ए चाहिँ मेरो इन्टरभलको भ्यालु लिने भए तर मैले बी लाई चाहिँ लिने भइन। ठीक छ, ए लाई लिने भए तर बी लाई लिने भइन भने राइट ओपन इन्टरभल। राइट ओपन इन्टरभल भनेको राइट साइडमा पर्ने भ्यालुलाई चाहिँ मैले लिन भने, अथवा मेरो राइट साइडतिर चाहिँ एउटा फिक्स्ड एन्ड भ्यालु छैन भने त्यो भनेको राइट ओपन इन्टरभल हुन्छ। सो यसलाई चाहिँ मैले अब जुन साइडमा मैले सोलिड लाइन लिएको छु त्यो त पर्ने भयो, सो यतापट्टि बिग ब्र्याकेट आउने भयो, र जुन साइडमा मैले एन्ड लिएको छैन त्यहाँ चाहिँ स्मल ब्र्याकेट आउने भयो। यहाँनिर के हुन्छ, एक्स सच द्याट एक्समा चाहिँ ए को भ्यालु त पर्छ, ए सहित ए भन्दा ठुलो भ्यालुजहरू पर्छ, तर बी भन्दा सानो भ्यालुजहरू मात्रै मैले लिनुपर्ने हुन्छ। यो भनेको मेरो राइट ओपन इन्टरभल हुने रहेछ है। अब अर्को भनेको लेफ्ट ओपन इन्टरभल, लेफ्ट ओपन इन्टरभल भनेर भन्छ। अब ठ्याक्कै पोजिसनलाई इन्टरचेन्ज गर्ने हो, यो मेरो नम्बर लाइन भयो, यहाँनिर ए छ यहाँनिर बी छ। अब मैले राइट साइडमा चाहिँ के गरेर त सोलिड लाइन राखेँ, यहाँनिर डटेड लाइन लिए। सो लेफ्ट ओपन इन्टरभल भनेको चाहिँ लेफ्ट साइडतिरको भ्यालु मेरो के हो, फिक्स्ड छैन एन्ड भ्यालु, तर राइट साइडतिरको भ्यालु मेरो फिक्स्ड छ हैन, सोलिड डट छ, बी पनि इन्क्लुड हुन्छ। सो मेरो लेफ्ट साइडको भ्यालु चाहिँ ओपन हो, राइट साइडको भ्यालु चाहिँ क्लोज्ड हो भने जुन साइडको भ्यालु ओपन छ, लेफ्ट साइडको भ्यालु ओपन छ भने चाहिँ लेफ्ट ओपन इन्टरभल हो। सेट बिल्डर नोटेसनमा एक्स सच द्याट यहाँनिर ए इन्क्लुड हुने भएन तर ए भन्दा ठुलो भ्यालुजहरू इन्क्लुड हुने भयो, र यहाँनिर चाहिँ बी पनि इन्क्लुड हुने भयो र बी भन्दा सानो भ्यालुजहरू पनि इन्क्लुड हुने भयो। यो हाम्रो लेफ्ट ओपन इन्टरभलहरू भयो। ठिक छ, कुरा एकदमै सिम्पल छ। यसपछि हामीले थोरै हाम्रो एब्सोल्युट भ्यालुको बारे हेर्नु पर्ने छ। अब एब्सोल्युट भ्यालु भनेर छ। एब्सोल्युट भ्यालुको कन्सेप्ट त्यस्तो खासै गाह्रो छैन। सुरुमा म एउटा डिफाइन गर्न खोज्छु। सपोज मसँग एउटा रियल नम्बर एक्स छ अरे, ठीक छ, एउटा रियल नम्बर एक्स छ भने मोडुलस एब्सोल्युट भ्यालुलाई चाहिँ यसरी दुईटा जेलमा बीचमा नम्बर राखिन्छ। यो दुईटा लाइन भनेको जेल भयो, जेलभित्र एउटा नम्बर राखिन्छ। जस्तै जेलबाट कोही कैदी निक्लिन्छ भने के हुन्छ, उसलाई त सुधारेर बाहिर निकालिन्छ नि। सो जब मैले एब्सोल्युट भ्यालु युज गर्छु यहाँनिर के हुन्छ, यदि पोजिटिभ नम्बर छ भने त ठिक छ, पोजिटिभ नम्बर छ उसलाई बाहिर निकाल्दा राम्रो मान्छे त जहिले नै राम्रै हुन्छ। सपोज नेगेटिभ नम्बर आयो अरे, नेगेटिभ नम्बर आउनुको मतलब के भयो, अरे यसमा चाहिँ बिग्रेको छ है, यसलाई मैले सुधार्नु पर्छ भनेर एब्सोल्युट भ्यालुले चाहिँ के गर्छ, नेगेटिभ नम्बरलाई पनि पोजिटिभमा कन्भर्ट गर्ने काम गर्छ। ठिक छ, नेगेटिभ नम्बरलाई पनि पोजिटिभमा कन्भर्ट गर्छ। कसरी भन्दा सपोज एब्सोल्युट भ्यालु अफ एक्स भनेको चाहिँ यदि मेरो एक्स को भ्यालु ग्रेटर देन अर इक्वल्स टु 0 भयो भने यसलाई एक्स लेख्ने। ठिक छ, र एक्स को भ्यालु लेस देन 0 भयो भने यसलाई माइनस एक्स लेख्ने। ठिक छ, सो एक्स को भ्यालु लेस देन 0 छ भने त माइनस इन्टु माइनस भनेको प्लस हुन्छ। सो यो प्लसमा भयो, जुन चाहिँ पहिलेदेखि नै पोजिटिभ छ त्यसमा त हामीले केही एक्सर्साइजै गर्नु परेन हैन। सो यसरी चाहिँ हामीले एब्सोल्युट भ्यालुलाई डिफाइन गर्न सक्छौँ। एब्सोल्युट भ्यालुको काम भनेको कुनै पनि नम्बरलाई जहिले पनि जस्तो कन्डिसनमा पनि जे हुँदा पनि पोजिटिभ बनाउनु छ भने त्यो भनेको हाम्रो एब्सोल्युट भ्यालुको काम हुन्छ। ठिक छ, जहिले पनि यसले के गर्छ त एब्सोल्युट भ्यालुले पोजिटिभ बनाउँछ है। सो जियोमेट्रिकल्ली अथवा यसलाई रियल नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु पर्यो भने सपोज मसँग एउटा भ्यालु छ -4, -4 लाई यसले के गर्छ त भन्दा +4 बनाउँछ। +4 बनाउनु भनेको ठ्याक्कै यो 0 भ्यालुमा पुग्यो र फेरि 4 स्टेप यतापट्टि पुग्दिन्छ, +4 को भ्यालुमा पुग्छ। ठिक छ, उसले जम्प हान्छ, 0 मा पुग्छ, 0 बाट फेरि यता 4 को साइडमा पुग्छ। 4 युनिट्स कति युनिट्स जम्प हान्यो, 8 युनिट्स जम्प हान्ने रहेछ। सपोज -2 लिए भने उसले सुरुमा -2 0 सम्म पुग्छ, फेरि 2 स्टेप जम्प हान्छ र +2 सम्म पुग्छ। सो रिप्रेजेन्ट गर्ने एउटा तरिका मात्र, तर के बुझ्नु भन्दाखेरि एब्सोल्युट भ्यालु भनेको नेगेटिभ नम्बर छ भने पोजिटिभ बनाउँछ, पोजिटिभ छ भने पोजिटिभ नै हुने भइहाल्यो। अब केही प्रपर्टिजहरू हामीले स्टडी गर्नुपर्ने छ एब्सोल्युट भ्यालुजहरूको, एकदमै सिम्पल प्रपर्टिजहरू छ। सो के प्रपर्टिजहरू छ भन्दा यहाँनिर प्रुफ गर्नुपर्ने हुन्छ हामीले। सो फर एनी टु रियल नम्बर्स एक्स, यो भनेको चाहिँ सबैको लागि हो है। फर
एनी टु रियल नम्बर x एन्ड y दुईटा रियल नम्बर छ। पहिलो कुरा हामीले के प्रुभ गर्नुपर्ने छ, x इज लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x एन्ड माइनस x इज लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x भनेर प्रुभ गर्नुपर्ने छ। यो त अभियस कुरा नै भयो, एकदम अभियस कुरा हो। सपोज मैले 4 लिए अरे, 4 को एब्सोल्युट भ्यालु भनेको के हुन्छ, 4 नै हुन्छ। सो इक्वल्स टु भयो नि, यो प्रपर्टी होल्ड गर्यो। माइनस x लिए, मैले -4 लिए भने सपोज मैले x को भ्यालु पोजिटिभ लिए -4 भयो। अब यसको एब्सोल्युट भ्यालु लिए भने यो भनेको त 4 नै हुन्छ। सो यो भ्यालु भन्दा ठुलो भयो। अब मैले x को भ्यालु चाहिँ -2 सपोज गरे अरे, ठीक छ। x को भ्यालुलाई मैले -2 सपोज गरे भने के आउँछ त यहाँनेरि, -2 सपोज गरे भने -x भनेको के आउँछ, -2 भनेको 2 आयो र एब्सोल्युट भ्यालु अफ x भनेको त -2 भनेको 2 हुन्छ। सो 2 इक्वल्स टु 2 भयो नि। यो प्रपर्टी प्रुभ गर्नु भएन, ठ्याक्कै इन्स्पेक्सनकै मेथडबाट हामीले प्रुभ गर्यौं यो कुरालाई, ठीक छ। अब नेक्स्ट प्रपर्टी हेर्नु पर्ने छ, एब्सोल्युट भ्यालु अफ x इन्टु y इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x इन्टु एब्सोल्युट भ्यालु अफ y हुँदो रहेछ। यो कुरालाई प्रुभ गर्नु पर्यो। सपोज मैले एलएचएस को पोर्सन लिए, एलएचएस लिए, यहाँनेरि मैले xy को होल स्क्वायर गरे भने यसलाई मैले xy को होल स्क्वायर लेख्न सक्छु। किन, सपोज स्क्वायर गर्दाखेरि के हुन्छ, नेगेटिभ छ भने नेगेटिभलाई पनि पोजिटिभ बनाउन सक्छ। -2 छ भने -2 को स्क्वायर भनेको कति आउँछ, 4 आउँछ नि, हैन। सो एब्सोल्युट भ्यालुको स्क्वायर गर्नु र एब्सोल्युट भ्यालु हटाएर स्क्वायर गर्नु केही पनि फरक छैन। सो यहाँनेरि अब x स्क्वायर इन्टु y स्क्वायर लेख्न सक्छु मैले, अनि यहाँनेरि x स्क्वायर इन्टु y स्क्वायर भनेर लेख्न सक्छु, ठीक छ। सो यहाँनेरि मैले यसलाई एब्सोल्युट भ्यालु अफ x स्क्वायर इन्टु एब्सोल्युट भ्यालु अफ y स्क्वायर पनि लेख्न सक्छु, किनभने स्क्वायरले नेगेटिभ छ भने त नेगेटिभलाई पोजिटिभ बनाउँछ, पोजिटिभ छ भने पोजिटिभ भइहाल्यो। सो यहाँनेरि मैले यसलाई एब्सोल्युट भ्यालु अफ x एब्सोल्युट भ्यालु अफ y को स्क्वायर को रूपमा एक्सप्रेस गर्न सके। यहाँनेरि xy को स्क्वायर छ। सो अब स्क्वायर साइन हटाइदिए भने xy इज इक्वल्स टु x को y को एब्सोल्युट भ्यालु भनेको x को एब्सोल्युट भ्यालु इन्टु y को एब्सोल्युट भ्यालु हुने रहेछ, ठीक छ। यो प्रपर्टी बुझ्नु भयो होला। स्क्वायर गर्दाखेरि के हुन्छ, नेगेटिभलाई पोजिटिभ बनाउँछ, त्यो भएर एब्सोल्युट भ्यालु अफ xy को स्क्वायर भनेको यो लेख्न सक्यो, किनभने -2 को स्क्वायर गर्यो भने त 4 आउँछ नि, 2 स्क्वायर गर्यो भने 4 आउँछ नि, हैन। त्यो भएर चाहिँ एब्सोल्युट भ्यालुको टर्मलाई स्क्वायरिङ गर्यो अथवा 2 को मल्टिपल को पावर युज गर्यो भने त्यहाँनेरि हामीले चाहिँ एब्सोल्युट भ्यालु राखिराख्न जरुरत छैन, किनभने त्यसले चाहिँ त्यसलाई पोजिटिभ बनाइदिन्छ। नेक्स्ट प्रपर्टी के छ भने x डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालु, हैन, x डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालु भनेको x को एब्सोल्युट भ्यालु डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालु हुँदो रहेछ। सो यसको सोलुसनमा अगाडिको जस्तै x डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालुको स्क्वायर भनेको x बाइ y को स्क्वायर लेख्न सकिन्छ, इज इक्वल्स टु x स्क्वायर बाइ y स्क्वायर लेख्न सकिन्छ। यो भनेको x को एब्सोल्युट भ्यालुको स्क्वायर डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालुको स्क्वायर लेख्न सकिन्छ, इज इक्वल्स टु x को एब्सोल्युट भ्यालु डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालु को होल स्क्वायर लेख्न सकिन्छ। अब यो दुईटाबाट स्क्वायर क्यान्सल हान्दियौ भने x बाइ y को एब्सोल्युट भ्यालु भनेको चाहिँ x को एब्सोल्युट भ्यालु डिवाइडेड बाइ y को एब्सोल्युट भ्यालु लेख्न सकिन्छ, ठीक छ। यसरी हामीले प्रुभ गर्यौं। सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन है। कुनै ठाउँमा प्रब्लम भयो तपाईहरुले क्वेशन गरिहाल्नु होला, त्यो पोइन्टमा चाहिँ यो पोइन्टमा मैले बुझिन, यो पोइन्टमा अझै एक्सप्लेनेसन गरेको भए ठीक हुन्थ्यो भनेर सोध्न सक्नुहुन्छ। अर्को के प्रुभ गर्नुपर्ने छ, हामीले ट्रायंगल इनइक्वालिटी प्रुभ गर्नुपर्ने छ। x प्लस y को एब्सोल्युट भ्यालु भनेको चाहिँ x को एब्सोल्युट भ्यालु प्लस y को एब्सोल्युट भ्यालु, यो चाहिँ के हुँदो रहेछ, ग्रेटर देन x प्लस y को एब्सोल्युट भ्यालु हुँदो रहेछ भनेर प्रुभ गर्नुपर्ने छ, ठीक छ। यो चाहिँ ट्रायंगल इनइक्वालिटी हो, हैन। सो यहाँनेरि हामीले के युज गर्छौं भने x प्लस y को एब्सोल्युट भ्यालुको स्क्वायर, म यो इज इक्वल्स टु द x प्लस y को स्क्वायर लेख्न सकिन्छ। यहाँनेरि के आउँछ, x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर आउने रहेछ। अब यहाँनेरि हाम्रो फर्स्ट प्रपर्टी युज हुन जान्छ। के प्रपर्टी थियो हाम्रो फर्स्टमा, x भन्दा चाहिँ यो ग्रेटर हुन्छ भनेर हेरेको थियौं, y भन्दा चाहिँ
यो ग्रेटर हुन्छ भनेर हेरेका थियौं नि। सो यहाँनेरि हामीले के लेख्न सक्छौं, मैले एकचोटी ल यो भनेको चाहिँ यहाँनेरि यो लाइनमै लेख्दाखेरि ठिक होला। प्रपर्टी त देख्नु भयो नि, फेरि यहाँनेरि लेखिदिन्छु। फर्स्ट प्रपर्टी थियो हाम्रो एब्सोल्युट भ्यालु अफ x चाहिँ ग्रेटर देन अर इक्वल्स टु x हुन्छ र एब्सोल्युट भ्यालु अफ y चाहिँ ग्रेटर देन अर इक्वल्स टु y हुन्छ भनेर फर्स्ट प्रपर्टी हेरेका थियौं। सो यहाँनेरि हामीले के लेख्न सक्छौं त, ग्रेटर देन यहाँनेरि एब्सोल्युट भ्यालु अफ x स्क्वायर, यसमा त केही चेन्ज आएन, प्लस यहाँनेरि चाहिँ हामीले युज गर्यौं। ठीक छ, यहाँनेरि y स्क्वायर आउने भयो। ठीक छ। सो अब यहाँनेरि हेरौँ है, यो भ्यालु यो दुईटा भ्यालुजहरु त के छ, सिमिलर भ्यालुजहरु छ हैन, दुईटा सिमिलर भ्यालुजहरु छ। सो यसलाई यो लेख्यो। तर यहाँनेरि हामीले यो रुल युज गरिम नि त, एब्सोल्युट भ्यालु अफ x इन्टु एब्सोल्युट भ्यालु अफ y चाहिँ के हुने रहेछ, ग्रेटर देन x इन्टु y हुन्छ। सो यो टर्म चाहिँ सानो हुने भयो यो टर्म भन्दा, सो यो ग्रेटर देन लेख्न सक्यो। अब यहाँनेरि हामीले के लेख्न सक्छौं, एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y को होल स्क्वायर लेख्न सक्छौं। ग्रेटर देन के हुने रहेछ त, x प्लस y को होल स्क्वायर भन्दा ग्रेटर हुने रहेछ। अब x प्लस y को होल स्क्वायरलाई के लेख्न सकिन्छ, एब्सोल्युट भ्यालु अफ x प्लस y को स्क्वायर लेख्न सकिन्छ। यहाँनेरि एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y को स्क्वायर आउने भयो। भनेपछि स्क्वायर काट्दियो भने दुई साइडमा एब्सोल्युट भ्यालु अफ x प्लस y चाहिँ लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y हुने रहेछ। ठीक छ, यो कुरा प्रुभ गरिम हामीले। सजिलो छ, कुनै पोइन्टमा बुझ्नु भएन भने सोध्नु होला। फर्स्ट प्रपर्टी युज गरिम हैन, फर्स्ट प्रपर्टी युज गरेर यसरी ग्रेटर देन अर इक्वल्स टु को सिम्बल लेख्न सक्यौं हामीले। ठीक छ। अब नेक्स्ट प्रपर्टी हाम्रो के छ भने एब्सोल्युट भ्यालु अफ x माइनस y भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y हुन्छ। सो यहाँनेरि यसको सोलुसनमा हामीले के गर्छौं, एब्सोल्युट भ्यालु अफ x माइनस y को के त होल स्क्वायर लेख्छौं। ठीक छ, एब्सोल्युट भ्यालु अफ x माइनस y को होल स्क्वायर लेख्छौं। सो यो भनेको x माइनस y को होल स्क्वायर भयो, x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर लेख्न सक्यो। ठीक छ। अब यहाँनेरि फेरि एकचोटी इज इक्वल्स टु लेखे, यसलाई एब्सोल्युट भ्यालु अफ x स्क्वायर लेख्न सकिन्छ, यहाँनेरि प्लस यसलाई एब्सोल्युट भ्यालु अफ y स्क्वायर लेख्न सकिन्छ। सपोज अब यहाँनेरि तपाईसँग 1 माइनस माइनस 2 छ अरे, यो भनेको त यसले 3 दिन सक्छ नि हैन। तर सपोज तपाईले 1 माइनस एब्सोल्युट भ्यालु अफ माइनस 2 गर्यो भने यसले माइनस दिन्छ। सो जति बेला मैले 1 माइनस यसरी छ, एब्सोल्युट भ्यालु युज गरिन भने यसले ठुलो नम्बर पनि दिन सक्छ, तर एब्सोल्युट भ्यालु युज गरेर अभियसली त्यहाँनेरि सानो नम्बर आइदिन्छ। ठीक छ। सो यहाँनेरि हामीले के लेख्न सक्छौं, यो चाहिँ ग्रेटर देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x स्क्वायर माइनस 2 इन्टु एब्सोल्युट भ्यालु अफ x एब्सोल्युट भ्यालु अफ y प्लस y स्क्वायर हुन्छ भनेर लेख्न सकिन्छ यहाँनेरि। ठीक छ। सो यहाँनेरि हामीले के लेख्यौं त भन्दा x माइनस y को होल स्क्वायर भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y को होल स्क्वायर भन्दा ग्रेटर हुने रहेछ। सो स्क्वायर साइन हटाइदिम, सुरुमा यो लेखौं, स्क्वायर ग्रेटर देन एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y को स्क्वायर भनेपछि एब्सोल्युट भ्यालु अफ x माइनस y भनेको चाहिँ ग्रेटर देन एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y हुने रहेछ। ठीक छ, यति कुरा बुझिम हामीले। र अब एउटा लास्ट प्रपर्टी छ हामीसँग। ठीक छ, लास्ट प्रपर्टी भनेको के छ भने हाम्रो सपोज हामीसँग कुनै पनि एउटा पोजिटिभ नम्बर छ अरे, सपोज इफ a इज एनी पोजिटिभ रियल नम्बर, कुनै पनि एउटा पोजिटिभ रियल नम्बर छ एन्ड x बिलोङ्स टु r, x चाहिँ एउटा रियल नम्बर हो भनेर सपोज गरौँ। प्रुभ दैट एब्सोल्युट भ्यालु अफ x लेस देन a भन्नु चाहिँ के हुँदो रहेछ, यसलाई चाहिँ के भन्छ, यसलाई बाइ डिरेक्सनल भनेपछि इफ एन्ड ओन्ली इफ को कन्डिसन हो यो। इफ एन्ड ओन्ली इफ, यसलाई चाहिँ बाइ डिरेक्सनल कन्जङ्क्टिभ एउटा लजिकको च्याप्टरमा हामीले पढ्नु पर्ने हुन्छ, यसलाई बाइ डिरेक्सनलै भन्छ होला यसलाई हैन। इफ एन्ड ओन्ली इफ भन्ने कन्डिसनमा आउँछ यो भनेको चाहिँ माइनस a
x इज ग्रेटर देन माइनस ए बट लेस देन ए भनेर यो कन्डिसन हामीले प्रुफ गर्नुपर्ने छ। ए एउटा पोजिटिभ नम्बर हो। सो सोलुसनमा हामीले यसको प्रुफ गर्दाखेरि हामीलाई के दिएको छ, गिभन x इज लेस देन ए भनेर दिएको छ। सो यहाँनिर हामी के सपोज गर्छौँ, लेट x भनेको ग्रेटर देन 0 भयो भने के हुन्छ, x भनेको इज इक्वल्स टु x लेख्न सकिन्छ, किनभने यहाँनिर माइनस सिम्बल हालिराख्नु परेन। सो यो कुरा हामीले यहाँ युज गर्यौँ भने x इज लेस देन a हुन्छ, यसलाई 1 भनेर मानौँ है। त्यसपछि लेट x इज लेस देन 0 भनेर सपोज गर्यौँ भने x त नेगेटिभ रहेछ, नेगेटिभ भयो भने त मैले माइनस x को प्रयोग गर्नुपर्ने हुन्छ। सो माइनस x इज लेस देन a भनेर लेख्न सकिन्छ। अब दुई साइडमै मैले -1 ले मल्टिप्लाई गरेँ भने यहाँनिर त साइन चेन्ज हुन्छ, हामीले अगाडि पढिसक्यौँ हैन। सो यहाँनिर x इज ग्रेटर देन -a हुने रहेछ, यो 2 भयो मेरो। सो यहाँनिर हेर्नुहोस् त x चाहिँ लेस देन a छ र x चाहिँ ग्रेटर देन -a छ भनेपछि यो दुईटैलाई जोड्यो भने के हुन्छ, -a भन्दा x को भ्यालु ठुलो छ र a भन्दा के रहेछ, सानो हुन्छ भनेर हामीले कुन कन्डिसनबाट डेराइभ गर्यौँ, यो गिभन कन्डिसनबाट डेराइभ गर्यौँ। ठीक छ। सो हामीले के लेख्न सक्ने रहेछौँ, एब्सोल्युट भ्यालु अफ x इज लेस देन a भन्नु चाहिँ के रहेछ त, -a भन्दा x को भ्यालु ठुलो छ तर a भन्दा सानो छ। सो यसरी हामीले हाम्रो रियल नम्बरको च्याप्टर पनि सक्यौँ है। ठीक छ। सो कुनै ठाउँमा तपाईहरुलाई प्रब्लम भयो, कुनै कुराहरु बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, यो पोइन्टमा बुझिएन भनेर। र अझै धेरै बुझ्न मन लागेको छ भने, कुनै रिसोर्सेसहरु चाहिएको छ हैन, ठीक छ, मलाई यो बारे चाहिँ अझै धेरै बुझ्न मन छ भने हामी त्यो रिसोर्सेसहरु पनि प्रोभाइड गर्छौं। त्यसैगरी फिडब्याक फर्महरु फिलअप गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ मलाई यो पढाको चित्त बुझेन हैन, यसलाई चाहिँ अझै मजाले खुलाएर पढाउनु पर्थ्यो जस्तो लाग्छ भने तपाईहरुले निर्धक्कको साथ फिडब्याक फर्म भर्न सक्नुहुन्छ। त्यसैगरी हामीले कन्ट्रिब्युटरको फर्म पनि ओपन गरेका छौं। कन्ट्रिब्युटरको फर्ममा चाहिँ तपाईहरुले फिलअप गरेर, मलाई पनि मेरो सानो भाइ बहिनीहरुलाई यो कुराहरु बुझाउन मन छ, सायद मैले राम्ररी एक्सप्लेन गर्न सक्थे होला, भाइ बहिनीहरुले बुझ्थे होला जस्तो लाग्छ भने कन्ट्रिब्युटरको फर्म पनि फिलअप गर्न सक्नुहुन्छ। र अरु केही हेल्प चाहिए तपाईहरुले चाहिँ 9849595895 मा पनि कन्ट्याक्ट गर्न, डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।